आज 2081 मङ्सिर 10 गते सोमबार। सदा चाहिँ उपस्थित भइसकेको छु लोकसेवा तयारी सामग्री लिएर। लोकसेवा सामग्री तपाईहरुको लागि हरेक सोमबार उपस्थित आउने नेपाल समाचार पत्रबाट लोकसेवा टिप्स नेपाल समाचार पत्रबाट लिएको। यसभन्दा अगाडि भिडियोहरु पेस्ट गरेर हेर्न सक्नुहुन्छ। भिडियोलाई पुरा हेर्नुहोला। यस्तो भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। ढिलो नगरी सुरु गरौँ। लामो क्वेशनहरु छन्, हेर्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, आर्थिक विकास पूर्व शर्त के हुन् र नेपाल आर्थिक विकासका चुनौती र सम्भावनाहरू पहिचान गर्दै आर्थिक विकासका लागि आर्थिक वृद्धि मात्र पर्याप्त हुन्छन् वा हुँदैन भन्ने आफ्नो विचार प्रस्तुत गर्नुहोस्। पृष्ठभूमि भौतिक संरचना विकासका साथै सामाजिक कल्याण जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, सरसफाइ आदि भएको गुणात्मक तथा परिमाणात्मक परिवर्तन नै आर्थिक विकास हो। आर्थिक विकासका पूर्व शर्तहरू के रहेछन् हेर्नुला। न्यायपूर्ण आर्थिक वृद्धि, राजनीतिक तथा शासकीय स्थिरता, आर्थिक समानता, आर्थिक स्थिरता, सुशासन, आर्थिक उदारीकरण, आर्थिक सहभागिता, आर्थिक ममता, आर्थिक उत्तरदायित्व, आर्थिक समता एवं सक्षमता, स्रोत साधन, न्यायपूर्ण परिचालन र लाभको न्यायोचित विवरण। यसैगरी नेपालमा आर्थिक विकासका चुनौतीहरू के रहेछन्? आर्थिक विकासमा सुस्ता, उच्च गरिश्री बेरोजगारी, तीव्र आन्तरिक तथा बाह्य बहिष्कराई, बढ्दो आय र घट्दो निर्यात, युवा पुस्तामा राज्यप्रतिको खस्कदो विश्वास, युवा परिचालनको स्पष्टता, नीति अभाव, नीतिगत स्थिरता, बढ्दै गएको गरिबीको आकार र खाडल, गाह्रो स्वास्थ्य उत्पादनमा औद्योगिक क्षेत्रमा निम्न अंश, औपचारिक अर्थतन्त्रको ठूलो आकार, मुद्रा स्थित वञ्चित सीमा भित्र रहनु, कृषि क्षेत्र परम्परा पद्धतिको प्रयोग, उच्च उपभोग प्रविधि, राष्ट्रिय बचत कम हुनु र व्यापार घाटा दिन प्रतिदिन बढ्दै जानु, विदेशी मुद्राको उत्पादनशील प्रयोग हुनु र नसक्नु, प्रत्यक्ष वैदेशिक लगानी भित्रिन नसक्नु, राजस्व संकलन आकार कम हुनु, चालु खर्च उच्च ढंगले बढ्नु र पुँजीगत खर्च वृद्धि सुस्त हुनु, सामाजिक संस्थाहरू सरकारका लागि बोझ बढ्दै जानु र राजनीतिक हस्तक्षेप शिकार हुनु, राजनीतिक तथा शासकीय अस्थिरता, सरकारको विकास तन्त्र प्रभावकारी रहनु, विभिन्न महामारी तथा सिपहरू, विभिन्न महामारी तथा विपदहरू, अन्तर्राष्ट्रिय बजारको व्यावसायिक पहुँच कमी हुनु, प्रशासनिक ढिलासुस्ती, भ्रष्टाचारको अगाडा बढ्दै जानु, जलवायु परिवर्तन, ऐन र नियम तथा कानुन निरन्तरता परिवर्तन, समाजसेवी तथा सन्तुलित विकास नहुनु, कमजोर वित्तीय संस्था, नेपाल आर्थिक विकासका सम्भावनाहरू, खुला अर्थव्यवस्था, लगानी मैत्री वातावरण, पर्याप्त विद्युत आपूर्ति, सरल तथा सहज नियम कानुनको तर्जुमा, वित्तीय सेवालाई विविधीकरण प्रयोग प्रोत्साहन, बढ्दो वित्तीय पहुँच, कृषि क्षेत्रमा व्यावसायिक र आधुनिकीकरण नहुनु, बढ्दो विप्रेषण आम्दानी, विश्व व्यापार संगठन लगायतका संस्थाहरूको पहुँच, संघीय वित्त प्रणालीको सुदृढीकरण, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, लगानी मैत्रीपूर्ण वातावरण सिर्जना, बढ्दो शैक्षिक सहायता, अशक्त निजी क्षेत्र, आर्थिक विकास र आर्थिक वृद्धिको पर्याप्त। आर्थिक विकास अनिवार्य रूपमा आर्थिक वृद्धि हो, तर आर्थिक वृद्धिले मात्र अधिकांश विकास हुन सक्दैन। आर्थिक विकास आयोजनाको वितरण
न्यायपूर्ण हुनुपर्छ। आर्थिक वृद्धि उच्च भएर पनि आयको वितरण न्यायपूर्ण नभएमा सीमित वर्गको मात्र आमदानी बढ्न गई समग्र आर्थिक विकास हुन सक्दैन। यसैगरी आर्थिक वृद्धिसँगै मुद्रास्फीति पनि नियन्त्रणमा राख्नुपर्छ। आर्थिक वृद्धि भन्दा मुद्रास्फीति दर बढी भएमा त्यसबाट आर्थिक विकास हुन सक्दैन। आर्थिक वृद्धि भन्दा जनसङ्ख्या वृद्धि बढी भएर त्यसको लागि आर्थिक विकास हुन सक्दैन। आर्थिक वृद्धिले आमदानी वितरण पक्षलाई समेटेको हुँदैन। आमदानी सामान वितरण नभएमा आर्थिक विकास हुन सक्दैन। आर्थिक वृद्धिले सापेक्ष गरिबीलाई मात्र सच्याउने हुन सक्छ। आर्थिक वृद्धिले बेरोजगारी असमानतालाई वृद्धि गर्न सक्ने सम्भावना पनि बढ्छ। निष्कर्ष औद्योगिकरणको लगानी गर्दै निजी क्षेत्रलाई उत्पादनमूलक उद्योगमा लगानी केन्द्रित गरी उत्पादित वस्तुको बजार सुनिश्चितता गरिदिने काम सरकारले गर्न पर्दछ। शिक्षा, स्वास्थ्य, खाद्यान्न, आवास, खानेपानी जस्ता सेवालाई निःशुल्क र सर्वसुलभ बनाउन यस क्षेत्रमा राज्यले लगानी वृद्धि गर्दै आर्थिक विकास गर्नुपर्छ। प्रश्न नम्बर 2 रहेछ वित्तीय उत्तरदायित्व सिद्धान्त र पूर्व शर्तहरू के हुन्? वित्तीय उत्तरदायित्व महत्त्व उल्लेख गर्दै नेपालमा वित्तीय उत्तरदायित्व सम्बन्धी समस्या र समाधानको उपाय उल्लेख गर्नुहोस्। पृष्ठभूमिमा कारोबारको संलग्न जिम्मेवारी अधिकारको कानुन प्रदत्त अधिकारको प्रयोग गर्दा पूरा गर्नुपर्ने दायित्व र सरकारवालाको जवाफ दिने प्रक्रिया नै वित्तीय उत्तरदायित्व हो। वित्तीय उत्तरदायित्व प्रयोग गर्दा प्रयोगकर्ताहरूले आफूले गरेका कामको औचित्य, कानुन सुधार, प्रतिफल र नतिजा जिम्मेवारी वहन गर्ने प्रणाली नै वित्तीय उत्तरदायित्वका रूपमा बुझिन्छ। आर्थिक गतिविधिका संगठन सामाजिक व्यक्तिले कानुन बमोजिम वित्तीय अधिकार प्रयोग गरी सरकारवालालाई जवाफ दिने प्रक्रिया नै वित्तीय उत्तरदायित्व हो। वित्तीय उत्तरदायित्वका सिद्धान्तहरू पूर्व सावधानीको सिद्धान्त, अधिकार र कर्तव्य उत्तरदायित्व सन्तुलनको सिद्धान्त, जिम्मेवार व्यक्तिको उत्तरदायित्वको सिद्धान्त, वैधताको सिद्धान्त, संस्था रूपमा जवाफ दिनुपर्ने सिद्धान्त, कामको सार्वजनिकरणको सिद्धान्त, कर्तव्य सिद्धान्त, पूर्ण उत्तरदायित्वको सिद्धान्त, वित्तीय उत्तरदायित्व पूर्व शर्तहरू के छन्? स्पष्ट र पर्याप्त वित्तीय नीतिगत व्यवस्था, स्पष्ट परिभाषित वित्तीय अधिकार र जिम्मेवारी, मापन योग्य कार्य सम्पादन मापदण्डहरू, निर्यात पारदर्शित प्रभावकारी वित्तीय नियन्त्रण तथा अनुशासन, निष्पक्ष र प्रभावकारी खरिद एवं टेन्डर प्रक्रिया, समक्ष भ्रष्टाचार नियन्त्रण सम्पन्न, सूचनाको सहज उपलब्धता र पहुँच, स्वतन्त्र एवं प्रभावकारी प्रेसको निगरानी, अधिकार केन्द्रित प्रत्यायोजना, कर्मचारीको उच्च मनोबल एवं उत्प्रेरणा, राजनीतिक शिक्षा प्रति प्रतिबद्धता, राजनीतिक प्रशासन बीच सुधार सम्बन्ध। वित्तीय उत्तरदायित्वको महत्त्व, भ्रष्टाचार, अनियमित र दुरुपयोग रोक्ने। वित्तीय अनुशासन मार्फत वित्तीय अनुशासन कार्य कायम गर्ने, प्रशासनिक विकृति अन्य गर्ने, प्रशासनिक नागरिक विश्व सृष्टि बढाउने, कर्मचारीको सदाचारिता र नैतिक आचरण सुदृढ गर्ने, प्रशासनिक काम र कारबाहीको निष्पक्ष कार्य कायम गर्ने, जवाफदेही प्रशासनिक व्यवस्था सुनिश्चित गर्ने, आर्थिक गतिविधि राष्ट्रियता अभिवृद्धि गर्ने, आमदानी खर्च प्रक्रिया जवाफदेही कायम गर्ने, आर्थिक नियमित एवं भ्रष्टाचार जन्य गतिविधि सीमा कमी ल्याउने, स्रोत साधन विवेकपूर्ण मितव्ययी प्रयोग गर्ने, सेवा प्रभावकारिता ल्याउने, निर्धारित समय कामहरू सम्पन्न गर्ने। नेपाल वित्तीय उत्तरदायित्व सम्बन्धी समस्याहरू के रहेछन्? राजनीतिक समस्या, राजनीतिक प्रतिबद्धताको कमी, तत्कालीन स्वार्थ हावी हुनु, राजनीतिक आधारितता,
प्रशासनिक राजनीतिक हस्तक्षेप, राजनीतिक प्रशासन सीमाबीच स्पष्ट कार्य नहुनु, जिम्मेवारीको विभाजन नहुनु, संसदीय सीमित भूमिका प्रभावकारी रहनु, कानुनी समस्या, कानुनमा के समस्या आउँदछ? स्पष्ट पर्याप्त सामाजिक वित्तीय नीतिगतको अभाव, वित्तीय नीति तथा कानुनहरू, अत्याधिक स्वामिकीय अधिकार, स्वार्थ समूह र इच्छा अनुसार वित्तीय कानुन परिवर्तन, कानुनमै तोकिएको वित्तीय उत्तरदायित्व प्रति जिम्मेवार समेत व्यवस्था, संविधान आवधिक योजना, एमटीईएफ बजेट तथा क्षेत्रमा नीति बीच समन्वय कमी। अर्को रहेछ बजेट अभण्डा राख्ने तथा आर्थिक वर्गको अन्तमा कम अन्तर गर्ने प्रवृत्ति, राष्ट्रिय योजना बैंक व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्था गर्ने, खर्चको उपलब्धि मान्ने प्रवृत्ति कारण आवश्यक पर्ने खर्च हुनु, गैर बजेटरी खर्च बढ्नु, सबै प्रकारमा वैदेशिक सहायता बजेटमा समाहित गर्न सक्नु, आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षण प्रभावकारी हुन सक्नु, खरिद कानुन जटिल अस्पष्ट हुनु, कानुनको आपकोशी व्याख्या गर्न प्रविधि, अन्तिम लेखा परीक्षा प्रतिवेदन बुझ्नु, बेरोजुको आधारमा कानुनी कारबाहीको व्यवस्थापन गर्न नहुनु, संगठित समस्या, अनुपयुक्त संरचनाका कारण खर्च बढी हुनु, बढो तथा सौर्य हुने लोभमा अनावश्यक दरबन्दी सिर्जना गर्ने प्रविधि, संहिताको मर्म अनुसार संघ प्रदेश स्थानीय तहबीच वित्तीय व्यवस्थापन सम्बन्धी समन्वय नहुनु। घरमा रहेछ प्रशासनिक समस्या, प्रक्रियामुखी सार्वजनिक प्रशासन कर्मचारीको व्यावसायिकताको कमी, सार्वजनिक प्रशासन भ्रष्टाचारजन्य गति हुनु, वित्तीय पारदर्शिता कमी हुनु, दण्ड पुरस्कार प्रणाली प्रभावकारी नहुनु, कार्य विवरण कार्य सम्पादनमा मापदण्ड नहुनु, भद्दा संरचना, परम्परावादी सोच नहुनु, कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ नहुनु, नागरिक बडापत्र सार्वजनिक सुनवाई जस्ता विधिहरू औपचारिकता सीमित हुनु, अधिकार प्रयोजनको समावेशकारिता नहुनु, अनुगमन र मूल्याङ्कन संयन्त्र प्रभावकारी नहुनु, आफ्नो जिम्मेवारी नागरिक प्रति जवाफदेही नहुनु। अन्य समस्या, नागरिक सचेतता कमी, नागरिक समाज अशक्त हुनु, निजी क्षेत्र स्वार्थ प्रेरित र नाफा केन्द्रित हुनु, नागरिक समस्या जटिल वर्गको प्रभाव हुनु, भ्रष्टाचार संस्थागत हुँदै जानु। नेपालको वित्तीय उत्तरदायित्व सम्बन्धी समस्याका समाधानका उपायहरू, कार्य सम्पादनका मापदण्ड परिमार्जित गर्ने, वित्तीय कार्य विवरण र कार्य सम्पादनमा मापदण्ड बनाउने, क्षतिपूर्तिको सीमित नागरिक बडापत्र व्यावसायिक कार्यान्वयन गर्ने, नागरिकको सचेत एवं सहभागी बढाउनका लागि बनाउने नागरिक सशक्तिकरण, सामाजिक सुनवाई, गुनासो समाधान जस्ता संयन्त्रलाई प्रभावकारी बनाउने, कर्मचारी आचार संहिताको कडाइका साथ लागू गर्ने, सञ्चार माध्यमहरूको भूमिलाई सशक्त बनाउने, दण्डनीय अन्त्य गर्ने, दण्डनीयताको अन्त गर्ने, कर्मचारीको प्रविधि मानसिकतालाई सुधार गर्ने, समुदाय निकायको भूमिकालाई प्रभावकारी बनाउने, सूचना नागरिक पहुँचको सहज बनाउने, निर्माण प्रक्रिया पारदर्शी बनाउने, प्रभावकारी एवं कुशल बोलपत्र खरिद प्रक्रिया गर्ने, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउने, अनुशासन उत्तरदायित्व पारदर्शिता अभिवृद्धि गर्ने, वित्तीय स्वास्थ्य सम्बन्धी कम लापरवाही प्रति कानुनको बमोजिम पारस्परिक रूपमा गर्ने, सबै तहको सरकारहरूले नेपाल सरकारको आर्थिक र वित्तीय नीति अनुकूल गर्ने, खर्च गर्नुपर्ने रकम बजेट व्यवस्थापन गर्ने, सम्बन्धित व्यवस्थापालिकाबाट नै बजेट स्वीकृति भएपछि मात्र खर्च गर्न सक्ने, आफ्नो सबै अन्य सम्बन्धित सञ्चित कोषको दाखिला गर्ने,
जुन प्रयोजनको लागि अनुदान प्राप्त भएको हो सोही योजना प्रति प्रयोग गर्ने, पुँजीगत खर्चको विनियोजन भएमा रकम चालु खर्चमा रूपान्तरण गर्ने, आन्तरिक तथा बाह्य नियन्त्रण प्रणालीलाई व्यवस्थापन गर्ने। निष्कर्ष वित्तीय उत्तरदायित्वका सम्बन्धित आर्थिक विवरणहरू अपूर्ण स्पष्ट हुनु, योग्यतामा रमाउने प्रवृत्ति रहनु, लेखा परीक्षण प्रणाली प्रभावकारी नहुनु, सम्बन्धित कर्मचारी आवश्यक ज्ञानको कमी हुनु, नागरिक समाज भूमिका कमजोर रहनु, फुजल खर्च गर्ने संस्कृति रहनु जस्ता समस्या गरी वित्तीय उत्तरदायित्व कायम गर्नु पर्दछ। प्रश्न नम्बर 3 रहेछ बैंक तथा वित्तीय संस्थाहरूको महत्त्वमाथि प्रकाश पार्दै बैंक तथा वित्तीय संस्था देखिएका समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस्। बैंक तथा वित्तीय संस्थाको महत्त्व, वित्तीय संस्था पहुँच तथा वित्तीय साक्षरताको अभिवृद्धि गर्ने, उत्पादनशील क्षेत्रको हुन सक्ने लगानी खर्चलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, कर्जा विस्तार मार्फत उद्योगलाई व्यवस्थापनमा लगानी गर्ने, आर्थिक वृद्धि दर मार्फत आर्थिक विकास गर्ने, अर्थतन्त्रको बचतलाई लगानीको रूपान्तरण गर्ने, आर्थिक कारोबार सहजीकरण गर्दै आर्थिक क्रियाकलाप अभिवृद्धि गर्ने, स्वदेशी तथा विदेशी लगानीलाई आर्थिक आकर्षित गर्ने, सम्पत्ति शुद्धिकरण तथा जस्ता विकृतिलाई निरुत्साहित गर्ने, वित्तीय सुशासन तथा कायम गर्ने, क्यासलेस ट्रान्सलेसन तथा अनलाइन ट्रान्सलेसन मार्फत मुद्राको प्रयोग कम गर्ने, नागरिकमा बचतको बानी विकास गरी जोखिम न्यूनीकरण गर्ने, डिजिटल इकोनोमीलाई प्रवर्धन गर्ने, तरलता व्यवस्थापन गर्ने, नेपाल सरकारलाई अन्तरिम ऋण प्रदान गर्ने, वित्तीय स्वामित्व कायम गर्ने, प्रबन्धन गर्ने, इकोनोमिक ट्रान्सफरेन्सी प्रबन्धन गर्ने, मुलुक औद्योगिकरण तथा नयाँ उद्योग व्यवस्थापन मद्दत पुर्याउने, आर्थिक शोषणबाट जनतालाई मुक्ति दिलाउने, बहुमूल्य वस्तु एवं धनको सुरक्षा प्रदान गर्ने, रोजगार तथा सिपमूलक व्यवस्थापनको सिर्जना गर्ने, अर्थतन्त्रको मौलिकीकरण गर्ने, कृषि तथा पिछडिएको क्षेत्रमा विकास गर्ने, विदेशी मुद्राको विनिमय नियन्त्रण गर्ने, मुद्राको व्यवस्थापन एवं कर्जामा नियन्त्रण गर्ने, मूल्य स्थिरता कायम गर्ने, शाखाको सिर्जना गर्ने, पुँजीको व्यवस्थापन तथा पुँजी परिचालन गर्ने, स्याडो बैंकिङलाई पूर्व रूपमा हटाउने। बैंक तथा वित्तीय संस्थाको देखिएका समस्याहरू, संस्थागत अनुशासन कमी रहने, नेपाल राष्ट्र बैंकको त्रुटिहरू पूर्ण इजाजतपत्रको नीति रहेको बैंक तथा वित्तीय संस्थाहरूको दण्डनीयताको स्थिति सृजना गर्ने, बैंक सृजना निर्देशितलाई ऋणलाई प्रभावकारी रूपमा कारबाही गर्न नसकिएको, नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूको सुविधामुखी एवं सहरमुखी भएको, सरकारी क्षेत्रमा वाणिज्य बैंक तथा वित्तीय संस्थाहरू पुँजीगत संरचना पक्ष कमजोर हुनु, रहे बैंकहरू वित्तीय संस्थालाई सम्बन्धन प्राप्त सुस्पष्टता तथा सरलीकृतहरू एवं स्थिर कार्यविधि तथा मापदण्ड नसकिएको, बैंक तथा वित्तीय संस्थाका विकासका लागि अनुसन्धान तथा विकासको पक्षमा कमजोर रहेको, सरकारवाला निकाय बीच उचित समन्वय कमी रहेको, विभिन्न पर्यावरणीय प्रतिकूलता विद्यमान रहेको, कर्जाको अवधि केन्द्रितता रहेको, बैंक तथा वित्तीय संस्थामा अत्याधिक जोखिम लिने प्रवृत्ति रहेको, बैंक तथा वित्तीय संस्था देखिएका समस्या एवं समाधानहरूको उपाय। राजस्व परामर्श समिति प्रतिवेदन 2081 अनुसार समाधान उपायहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, बैंकिङ कसुर तथा सजा ऐन, सुरक्षित कारोबार ऐन दानाशाही लगायतका वित्तीय संस्थासँग सम्बन्धित ऐनहरूमा संशोधन गरी सुधार गर्नुपर्ने, अर्थतन्त्रको सन्तुलित एवं दिगो विकास, वित्तीय क्षेत्रमा
भूमिका तुल्याउने, संघीय सरकार प्रदेश स्थानीय तह बीच समन्वय गर्ने र सहजीकरण हुनुपर्ने, व्यक्तिगत निष्पक्षको सीमा बढाइएको सन्दर्भमा कोषले निष्पक्षताको प्रिमियम बचत लिने शुल्क घटाउने उपयुक्त हुने, मौद्रिक वित्त समष्टिगत विवेकशील आर्थिक विकास सम्बन्धी अन्य नीति बीच संचार सामञ्जस्य कायम गर्ने, सरकारको नगद प्रवाह प्रक्षेपण प्रणाली विकास गर्ने, वित्तीय ग्राहकसित संरक्षण तथा बैंक तथा वित्तीय संस्थाप्रति सेवाग्राहीको दायित्व, वित्तीय साक्षरता, कोष सचेत कर्जा व्यवस्थापन, नागरिक आर्थिक सशक्तिकरण, वित्तीय क्षेत्रको भूमिका जस्ता विषयवस्तुलाई विद्यालय तहतर्फ पाठ्यक्रममा समावेश गर्नुपर्ने, व्यावसायिक रूपमा दर्ता भएका फर्म तथा कम्पनीबाट मात्रै घर जग्गा कारोबार आदि प्रोत्साहन गर्ने, व्यावसायिक रूपमा सञ्चालन गरेका कृषि, लघु, घरेलु तथा साना मझौला उद्यमीलाई मात्र सार्वजनिक निकायबाट सहुलियत प्रदान गर्ने, निश्चित सीमाभन्दा बढी कर्जा उपभोग गर्ने फर्म वा कम्पनी वा आवधिक रूपमा सार्वजनिक गर्नुपर्ने नीति उपयोग ल्याउने, सामाजिक बैंकिङ आधारमा अनुरूप लघु वित्त सेवालाई अगाडि बढाउन स्थानीय तहको लघु वित्त वित्तीय संस्थाहरूसँग सहकार्य गर्ने, सामाजिक बैंकिङ अवधारणा सचेतलाई ध्यानमा राखी विद्यमान आकारको दरमा पुनरावलोकन गर्नुपर्ने, गैर आवासीय नेपालीहरूको नेपालको पुँजी बजारमा लगानी लागि सहजीकरण गर्ने, लगानीका क्षेत्रहरूमा सीमा लगानी तथा प्रतिफल फिर्ता लैजाने सक्ने प्रावधान सहित नीतिगत व्यवस्थापन गर्नुपर्ने उपयुक्त हुने, अर्थतन्त्रको सन्तुलित विकासका लागि उद्यमशीलता विकास गरी साना मझौला व्यावसायिक वित्तीय स्रोत साधनको पहुँच सीमा गरी वित्तीय केन्द्रीकरण तथा कम गर्ने, बैंकिङ क्षेत्रका लागि ग्राहक परिचालन तथा राष्ट्रिय परिचयपत्र बीच अन्तर्बद्धता शुद्धता कायम गरी ग्राहक पहिचान शुद्धतालाई केन्द्रित गर्न प्रभावकारी बनाउने उपयुक्त हुने, बैंक तथा वित्तीय संस्थाहरूको विरुद्धमा उछल खालका गतिविधि कानुनी दायरामा ल्याई वित्तीय संस्थाहरूको कायम गर्नुपर्ने, सहुलियत तथा कडा कार्यक्रमको पुनः संरचना गरी कृषि, पशुपालन, जडीबुटी क्षेत्रको केन्द्रित गर्नुपर्ने, आर्ट अफ व्यवस्थापनलाई सहुलियतपूर्ण कर्जा प्रदान गर्ने र प्राथमिकता दिने नीति उपयुक्त हुने, एकीकृत डेबिट स्टोरिङ प्रणालीलाई विकास गर्ने उपयुक्त गर्ने, दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउने, वित्तीय क्षेत्र विकास रणनीति वित्तीय समावेशलाई जोड दिनुपर्ने, विश्लेषण आयलाई औपचारिक माध्यमबाट भित्र्याउने प्रोत्साहन गर्ने र त्यस्तो रकमलाई उत्पादनमूलक क्षेत्रमा सदुपयोग गर्ने अनुकूलता वातावरण बढाउने नीति लिनुपर्छ। अर्को उत्पादन अभिवृद्धि, आन्तरिक रोजगारी प्रवर्धन, उद्यमशीलता विकास लगायतका उद्देश्य राखी ब्याज प्रवाह गर्ने कर्जाको प्रभावकारिता अध्ययनका आधारमा पुनः संरचना गर्नुपर्ने, वित्तीय क्षेत्रमा नियमहरू तथा सरकारवाला समन्वय कायम गरी सूचना विवरण आदान प्रदान संयन्त्र विकास गर्नुपर्ने, चेक बिजक र सीटीएम मार्फत वा विक्रेताले उधारमा सामान बिक्री गरे वा त्यस्तो रकम असुली अवस्था सुरक्षित तवरले असुलीका लागि नेपाल राष्ट्र बैंक पहलता भुक्तानी सुरक्षा एवं निर्माण लागि उद्योग व्यवस्थापनलाई सुरक्षित व्यवस्थापन गर्ने, तरलताको स्थिति सुधारका लागि सरकारबाट गरिने पुँजीगत खर्च समयमै पूरा गर्ने र सोको त्रैमासिक प्रतिवेदन सार्वजनिक गर्ने व्यवस्था गर्ने, निष्कर्ष बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका लागि वित्तीय बैंक संस्था भूमिका प्रभावकारी बनाउने। भिडियोलाई पुरा हेर्नुलाई यस्तै भिडियोलाई च्यानल सब्स्क्राइब गर्नुहोला। हस्त अर्को सोमबार भेटौँला। लोकसेवा सामग्री लिएर लोकसेवा टिप्स अहिले बुझाउन चाहन्छु।